हे आज लडे दुख्या छ घुँडा त छोरो भैनी छैन रे बुढा आज लडे दुख्या छ घुँडा त हे तिम्रो कुरा सुन्दा मन चर्किन्छ परदेशमा छ एक दिन त हे कति राम्रो ल्यायो नि सन्दर्भ कुन कृष्ण हो काडेल कि हे तिमीले पनि के कुरा गर्छ कडेल हो के गन्धर्व मेरो माया छ भने राधा हातको औठी काटेर देव आधा चितुन र गोर्खाको इन्द्रेणीमा रित पुर्याउ पुर्खाको भेट भयो कालीको टिका लाकी हौ सिन्दुर हालेको गोरीसँग भेट भयो कालीको टिका लाकी हौ सिन्दुर हालेको यस्तै रहेछ दुखीको जिन्दगी।
गाउनलाई इन्द्रेणी आयो मलाई सिन्दुर हालेको झैलाई गाउनलाई इन्द्रेणी आयो मलाई सिन्दुर हालेको झैलाई छौ माया अर्कैको नासो त रहेछौ माया अर्कैको नासो त व्यर्थै मेरो बढेछ चासो जस्तो वैसा छैन अझै मेरो घर भार छैन जस्तो वैसा छैन अझै मेरो घर भार छैन कुमारै छु
छैन दिल सजाउने, मिलाइदेऊ न सारङ्गी बजाउने। हे आज लडे दुख्या छ घुँडा त, छोरो भैनी छैन रे बुढा। छु नजिकै सरेर बस्या छ रे अर्कै बेगरेर, यति कुरा सरुले सोच, यति कुरा सरुले सोच, हाम्रो बिचमा बार लाउन नखोज।
हे अरू भन्दा मै खुसी हुन्थे उनको साथ पाए त कारुन्थे अरू भन्दा मै खुसी हुन्थे उनको साथ पाए त कारुन्थे हे सकिनै जाऊ पारेर फन्दामा मन दुख्याको छु तोड्दछु कृष्णसँग पिराती जोड्ने छ कृष्णलाई देखेर तिमलाई कसले राख्या छ छ
कति राम्रो ल्यायो नि सन्दर्भ, कुन कृष्ण हो काडेल कि हे हेराउता भाउजूले थाहा पाउलिन् विचार गर फेरि ढाड खुस्क इन्द्रणी हेर्दै हुनुहुन्छ इन्द्रणी डट कम युट्युब मार्फत पनि कार्यक्रम इन्द्रणी आउँछ र इन्द्रणी समाज मार्फत इन्द्रणी जस्ताको तस्तै कार्यक्रम इन्द्रणी राख्छौँ। यतिखेर तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्रणी हेर्नुहुन्छ, इन्द्रणी एबिसी न्युजमा आउँछ अनि इन्द्रणी डट कम युट्युबमा आउँछ, तर सिङ्गो देशभरिका प्रतिभाहरूलाई अझ बढी प्रस्फुटन गर्नको लागि र समाजमा भएका परिघटनाहरू राख्नको लागि इन्द्रणी समाज युट्युब च्यानल बजारमा ल्याएका छौँ। विश्वभरि नै रहेका तपाईँ तमाम दर्शकहरू हामीप्रति दिएका आशीर्वचन र आशीर्वादले आज कार्यक्रम इन्द्रणी आज 10 वर्षभन्दा लामो समयसम्म अगाडि बढ्दै गर्दा साँच्चै विश्वभरि नै नेपाली मौलिक कला र संस्कृतिको उचाइसम्म पुगेको छ। तपाईँ नै हो यसको कारक, त्यस कारण म इन्द्रणी फुडल्यान्ड नयाँ मानेश्वरलाई पनि धेरै धन्यवाद दिन्छु। र आज यहाँ छत्रसाईजी मुसिक मुस्कान दिनुभएको छ, खगेन्द्र विश्वकर्मा, त्यसै गरी यतातिर हाम्रो लक्ष्मी घिमिरे, त्यसै गरी किशन गन्धर्व, पावल राई, रूपक गिरी, अनि छ्याइ छ्याइमा हाम्रो हिमेश नेउपानेजी मजाले बस्नु भएको छ, भने यता शीतल गुरुङ एकदम मुसुक्क मुस्कुराउँदै गीत गाउनु भएको छ, भने विष्णु मल्ल इन्द्रणीमा बल्ल उहाँ आउनु भएको छ, भने उनको घर हो गोर्खा हजुर, नाम हो उनको सरू, यति मोटी देख्थे डर लाग्छ मैले कसो गरौँ भनेर यता भाइ बहिनी राख्नु भएको छ, सरू थापालाई जोरदार ताली, कृष्ण बजगाई बहिनीलाई पनि जोरदार ताली, र हाम्रो मिना थापा बहिनीलाई पनि धेरै धन्यवाद छ। क्यामराम्यानमा भने दीपक केसी, दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, खगेन्द्र नेउपाने, त्यसै गरी पूर्ण कणेल, भूमिका बैक, खेमारोक्का मगर, टिका सानु, मिना लामा, मनमाया वैवा लगायतका सबै इन्द्रणीका कलाकार उहाँहरूलाई पनि म सम्झन्छु। यतिखेर म बहिनीसँग कुराकानी गर्छु, बहिनी यहाँलाई स्वागत छ, धन्यवाद। के भन्नुहुन्छ तपाईँ दर्शकलाई? जति पनि इन्द्रणी समाज हेरेर बसिराख्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँको कारणले गर्दा नै, उहाँहरूको मायाले गर्दा नै आज सरू थापा मगर भनेर चिनिन पाएको छु।
त्यसमा एकदमै खुसी छु र धन्यवाद दिन चाहन्छु सबैजनालाई र हजुरलाई पनि बेला बेला मलाई यहाँ बोलाएर एक दुई शब्द बोल्न दिनुहुन्छ अनि गाउन दिनुहुन्छ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हजुर लगायत र सम्पूर्ण यो एनएनए परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु केही बुढालाई खबर पठाउनु छ कि तिज आ छ माइत सुन्दै जानुपर्ने इमेज लोक कलाकारको पब्लिक च्वाइस भोइसमा पर्नुभएका असाध्यै राम्रो ह्यान्डसम ठिटो धन्यवाद छ भाइ यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा धन्यवाद दाई अनि इन्द्रेणी समाज हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई म शीतल गुरुङको तर्फबाट हृदयदेखि नै साङ्गीत योग्यता टक्राउँछ निकै मिठो गीत गाउनुहुन्छ तपाईँको स्वरमा पनि त्यस्तै एकदम मिठास छ शब्द पनि असाध्यै मिठो चयन गर्नुहुँदो रहेछ होइन सिक्दै हुँदै अब म त अब दिदी त धेरै पुरानो होइन म त सिक्दैछु इन्द्रेणी कहिले काहीँ हेर्नु भएको छ इन्द्रेणी एकदम हेरिरहेको थिएँ घर बस्दाखेरि होइन अब जोस् यहाँ आएर गिदाउँछु भनेर त सोचेको थिएन होइन इन्द्रेणी समाजमा चाहिँ आएर अब आफ्नो प्रतिभालाई जस दर्शक सामु देखाउन पाइयो त्यसको लागि अब हजुरलाई धेरै धेरै धन्यवाद यहाँ आएमा केही एउटा शब्द म यस्तो इमेज लोक अवार्डमा यस्तो गीत गाएको थिएँ दाइ यस्तो सुनाउँछु मेरो एउटा भोकल मेरो मायालुहरू छन् अथवा दर्शकलाई भन्ने केही छ मेरो माया छ भने राधा हातको औठी काटेर देव आधा मेरो माया छ भने राधा हातको औठी काटेर देव आधा हातको औठी काटेर देव आधा धन्यवाद दर्शकवृन्द आज शीतल गुरुङ र सरू थापाको गीत कस्तो लाग्यो तपाईँ सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला तपाईँ जतिसक्दो यी प्रतिभाहरूलाई देशव्यापी पुर्याउनु छ संसारभरि पुर्याउनु छ र इन्द्रेणी मार्फत तमाम देशका अशक्त विपन्न र बेसहारा व्यक्तिहरूलाई सहयोग अपिल गर्नु छ त्यस कारण यो कार्यक्रम विश्वव्यापी बनाउनुको लागि तपाईँहरूलाई हार्दिक आग्रह गर्दै सम्पूर्ण प्रविधि संयोजनका साथीहरू सहित व्यवस्थापक भक्त देउवा प्रतिमा कणेल सहित कसैले सहयोग गर्ने भने 9814484935 भक्तबहादुर देउवा व्यवस्थापकलाई सम्पर्क गरेर यहाँ सहयोग पठाउनु होला भन्दै आजको कार्यक्रमबाट विष्णु मल्लजी तपाईँलाई धेरै धन्यवाद शीतल गुरुङजी यहाँलाई धन्यवाद अरू सबै भाइ बहिनीलाई धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्ते यहाँका साथ